नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 6 नेपाली विषय अन्तर्गत पाठ 8 मा रहेको मेरा रहर निबन्ध पढ्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा पनि यो पाठसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरूलाई मैले केही गृहकार्य पनि दिएको थिएँ। ती गृहकार्य पनि अवश्य गर्नुभयो होला। भाइ बहिनीहरू, अब आज हामी यो पाठमा केन्द्रित रहेर विभिन्न कतिपय नयाँ अनि कतिपय तपाईहरूले पहिले नै सिकिसक्नुभएका अभ्यासहरू पनि गर्नेछौँ, क्रियाकलापहरू पनि गर्नेछौँ। तपाईहरू सबैजना तयारी अवस्थामा हुनुहुन्छ नि, होइन त? भाइ बहिनीहरू, तपाईहरूले आफ्ना लागि चाहिने कापी, पाठ्यपुस्तक, कलम, सिसा कलम लिइसक्नु भएको छ। अवश्य पनि भाइ बहिनीहरू, अब म तपाईहरूलाई क्रियाकलापतर्फ अगाडि बढाउँछु। सबै भाइ बहिनीहरूले ध्यानपूर्वक क्रियाकलापहरू हेर्नुहोस् र गर्नुहोस् पनि है त। अगाडि हेर्नुहोस् त भाइ बहिनीहरू, चित्र देखिरहनु भएको छ। यी चित्रका सन्दर्भमा त हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ मादल बजाएर गीत गाउँदै गरेको चित्र, यहाँ खाना बनाउँदै गरेको चित्र अनि इन्जिनियरको चित्र। अनि भन्नुहोस् त भाइ बहिनीहरू, यो के को चित्र हो? स्याबास, हामीले अघिल्लो कक्षामै छलफल गरिसकेका छौँ। तपाईहरूलाई सामान्य पुनरावृत्ति मात्रै गराइरहेको छु। हेर्नुहोस् त, नर्सले के लेख्दै छिन्। यतापट्टि चाहिँ गुरुआमाको चित्र, गुरुआमा कक्षामा पढाउँदै हुनुहुन्छ। यता हेर्नुहोस् त, सानी नानी कस्तो राम्रो चित्र बनाइरहेकी छिन्, विद्यालयको चित्र कोर्दै छिन्। अब अर्को चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, यो त तपाईहरूलाई मनपर्ने कार्टुन चित्र हो, बुझिहाल्नुभयो नि। हेर्नुहोस् त, यहाँ सानो बाबुले कस्तो राम्रोसँग गिटार बजाउँदैछन् अनि सानी नानी हातमा माइक लिएर गीत गाउन तयारी अवस्थामा बसेकी छिन्। अनि यतापट्टि अर्की नानी पनि बाजा बजाउँदै छिन्। यसरी बाजा बजाउँदै गीत गाउँदाको आनन्द नै बेग्लै हुन्छ, रमाइलो नै बेग्लै हुन्छ। भाइ बहिनीहरूलाई पनि गीत गाउन, नाच्न रमाइलो लाग्छ कि? हो त, हामीले नाच्ने, गाउने यस्तो कलालाई उजागर गर्नुपर्छ, देखाउनुपर्छ। लाज मान्नु चाहिँ कहिल्यै पनि हुँदैन। कतिपय भाइ बहिनीहरूले भविष्यमा म गायक बन्छु, म बाजा बजाउने सिप सिक्छु, यस्तै लागिरहेको होला। राम्रो कुरा हो। भाइ बहिनीहरू, म अब तपाईहरूलाई अर्को चित्र देखाउँछु। हेर्नुहोस् त, के गर्दै होला यहाँ? चित्रमा के गरिरहेको छ? पक्कै पनि स्पष्ट छ, सानी नानी ल्यापटप चलाइरहेकी छिन्। सायद उनी ल्यापटपबाट आफ्नो पढाइका लागि चाहिने सामग्रीहरू हेर्दै छिन्। अनि यता छेउमा किताब हेर्नुहोस् त। अनि हजुरआमा, हजुरबुबा र हजुरआमालाई उनले आफ्ना पढाइ लेखाइका सन्दर्भमा केही कुराहरू बताउँदै गरे जस्तो देखिन्छ। अनि यहाँ कस्ता कस्ता कपडा लगाएका छन् उनीहरूले, तिनका रङ कस्ता छन्, यी बारेमा पनि तपाईहरूले बुझिहाल्नुहुन्छ, बताउन सकिहाल्नुहुन्छ, वर्णन गर्न पनि सकिहाल्नुहुन्छ। हो, यसरी हामीले चित्र हेरेर चित्रका विभिन्न सन्दर्भहरूलाई जोड्दै जोड्दै सन्दर्भ, घटना, अवस्था, उनीहरूले लगाएका पहिरन, यी सन्दर्भहरूलाई जोडेर हामी छलफलमा सहभागी हुन सक्छौँ। भाइ बहिनीहरू, अब अर्को चित्र हेरौँ है त। भाइ बहिनीहरू, हेर्नुहोस् त, यो त चित्र भन्दा पनि तस्बिर हो। के देखिन्छ? कुनै कोठाको दृश्य देखिन्छ, तर सामान्य कोठा चाहिँ पक्कै पनि होइन। हेर्नुहोस् त, तपाईहरूले अनुमान लगाइसक्नुभयो, तपाईहरूले अनुमान गरिसक्नुभयो। हो, यहाँ तपाईँकै साथी, तपाईँहरूकै साथी जस्ता व्यक्तिहरू यहाँ बोल्दैछन्। यो रेडियोको दृश्य हो। माइक पनि देख्नुहुन्छ, पाठ्यपुस्तक छ, कापी छ। यो सन्दर्भबाट के कुरा बुझ्नुहुन्छ? भन्नुहोस् त नानी बाबुहरू। स्याबास, यहाँ तपाईँका साथीहरूले शैक्षिक कार्यक्रम अथवा पढाइ लेखाइका कुराहरू रेडियो मार्फत आफ्ना साथीहरूलाई प्रसारण गर्दैछन्। यस्तो कला पनि राम्रो कला हो। बोल्न निडर भइसकेपछि, आवाज राम्रो, स्पष्ट, सुन्दर भइसकेपछि यस्ता अवसर पनि तपाईहरूले पाइहाल्नुहुन्छ।
तपाईहरूले रेडियोबाट, टेलिभिजनबाट यस्ता शैक्षिक कार्यक्रमहरू प्रसारण भएको पक्कै पनि सुन्ने गर्नुभएको छ। हो, यो दृश्य चाहिँ रेडियोसँग सम्बन्धित दृश्य हो। अब अर्को चित्र हेर्नुहोस्। आहा, कस्तो सुन्दर हिमाल है! कति राम्रो हिमाल, कति सुन्दर हिमाल। टन्न हिउँ परेको छ। पर पर नीलो आकाश देखिन्छ। यो कुनामा हेर्नुहोस् त, केही केही बादल देखिन्छन्, बादलका टुक्राहरू देखिन्छन्। अनि यता हेर्नुहोस् त, पहाड देखिन्छ। हिमालकै पहाड हो अथवा हिमालयकै दृश्य हो। अब हेर्नुहोस् त, यो सुन्दर हिमालको फेदीमा यसरी हिँड्नुको आनन्दै बेग्लै छ, यसरी हिँड्नुको मजा नै बेग्लै छ। हो त, हामी पनि भविष्यमा कुनै दिन यसै गरी पदयात्रामा रमाउला, हिमालको दृश्य हेरौँला। हाम्रा हिमालका दृश्यहरू हेर्न देश विदेशबाट मानिसहरू आउँछन्। हामी पनि आफ्नै देशको हिमाल हेरौँला, चढौँला र रमाइलो गरौँला। भाइ बहिनीहरू, यी चित्रहरूबाट तपाईँले एकातिर चित्रका सन्दर्भहरू बुझ्नुभयो, अनि सँगसँगै तपाईँका रहर वा रुचिहरू के छन् त्यसलाई जोडेर पनि चित्र वर्णन गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, यहाँसम्म हामीले चित्रका विषयवस्तु अर्थात् दृश्यका माध्यमबाट, चित्रका माध्यमबाट छलफल गर्ने तरिका बुझ्यौँ। अब म मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई थप पाठ्यवस्तुतर्फ अगाडि बढाउँछु। सबैजना यो चित्र हेरिसकेपछि रमाउनु भयो। अब पाठ पढेर रमाऊ है त। हेर्नुहोस् त, पाठ 8 मेरा रहर, अनुच्छेद 1 देखि अनुच्छेद 3 सम्म हामीले अघिल्लो कक्षामै छलफल गरिसकेका छौँ। अब आज हामी अनुच्छेद 4 देखि बाँकी रहेका अनुच्छेदहरू सस्वर पठन गर्नेछौँ। सस्वर पठन गर्ने तरिका त भाइ बहिनीहरूलाई थाहा भएकै कुरा हो त। शब्द शब्दलाई ख्याल गर्ने, शुद्धसँग उच्चारण गर्ने अनि लेख्य चिन्हहरूलाई पनि ठम्ब्याउनु पर्छ। त्यति मात्र हो र भाव अनुसार स्पष्टसँग वाचन गर्नुपर्छ। भाइ बहिनीहरू, पहिले म तपाईँहरूलाई पढेर सुनाउँछु, अनि त्यसपछि तपाईँहरू पनि यस्तै गरी अभ्यास गर्ने गर्नुहोस्। हुन्छ? पाठ 8 मेरा रहर। बाटामा साना ठुला सवारी साधन घुड्छन्। आकाशमा हवाईजहाज, हेलिकप्टर वा रकेटहरू उड्छन्। समुद्रमा पानी जहाज चल्छ। मलाई त्यस्ता सवारी साधनहरूको चालक बनेर देश विदेश डुल्न मनपर्छ। आफूसँगै अरूलाई पनि देश देशावर देखाउन मनपर्छ। यसरी डुल्दै देखाउँदै जाँदा अन्न बालीले सजिएका सुन्दर खेतबारी पनि देखिन्छन्। ती अन्नहरू, ती बोट बिरुवाहरू सुन्दरताका प्रतीक मात्र होइनन्, तिनीहरू त हाम्रो जीवनका अमृतहरू हुन्। त्यस्ता अन्नबाली नभए हाम्रो जीवन रहँदैन। ती अमृत रूपी अन्नबालीहरू किसानको पसिनाका उपज हुन्। त्यसैले मलाई जीवनदायिनी अमृत उपार्जन गर्ने कृषि प्रधान देशको सफल किसान बन्न मन लाग्छ। आफू बाँचेर अरूलाई बचाउने अभियानमा हिँड्न मनपर्छ। यति सुन्दर अभियानमा हिँड्न सिकाउने काम शिक्षकले गर्छन्। शिक्षकले अरूको जीवनको अन्धकार हटाउँछन्। आफू नाविक बनेर पुरानो डुङ्गा लिएर नदी रुँगिरहन्छन्, तर अरूलाई जीवनको नदी तारेर सफलताको नयाँ यात्रामा पठाउँछन्। आफ्ना विद्यार्थीको सफलतामा खुसी हुँदै त्यही खुसी अरूहरूलाई बाँडिरहन्छन्। त्यसैले मलाई शिक्षक बन्न मनपर्छ। भाइ बहिनीहरू, यहाँ रातो रङ लागेका शब्दहरू देखिरहनु भएको छ। यी तपाईँलाई अर्थबोधका दृष्टिले कठिनाइ हुन सक्ने शब्दहरू हुन्। यी शब्दका अर्थ पाठको मुनिपट्टि हेरेर पनि बुझ्न सक्नुहुन्छ। अनि अहिले हामी सस्वर वाचन सकिसकेपछि फेरि शब्द र तिनका अर्थका बारेमा पनि छलफल गर्नेछौँ। भाइ बहिनीहरू, अब अर्को अनुच्छेद हेरौँ है त। हाम्रो देश वीर गोर्खालीहरूको देश हो। त्यसैले हाम्रो इतिहासभरि हाम्रा पुर्खाहरूको वीरताको गाथा पाइन्छ। यस्ता बहादुरीको कथा पढ्दा मलाई सेना वा प्रहरी बनेर देशको सेवामा खटिने रहर जाग्छ। वीरताको इतिहासले रङ्गिएको हाम्रो देशमा अझै पनि कतिपय अन्धविश्वास छन्।
अन्याय, अत्याचार र भ्रष्टाचार पनि छन्। त्यसैले यस्तो अन्धविश्वास, अत्याचार र भ्रष्टाचार निर्मूल गर्नका लागि मलाई समाज सेवा गर्न मन लाग्छ। राजनीतिमा लाग्न मन लाग्छ र समय सुहाउँदो नियम कानुन बनाएर देशमा सुशासन कायम गर्न मन लाग्छ। विकासको मूल फुटाएर एउटा विकसित देशका रूपमा सगरमाथाको देश नेपाललाई विश्वभर चिनाउन मन लाग्छ। सुशासनको कुरा गर्दा कर्मचारीको भूमिका महत्त्वपूर्ण भएर आउँछ। त्यसैले मलाई कर्मचारी बनेर जनताको सेवा गर्ने रहर लाग्छ। भाइ बहिनीहरू बुझ्दै हुनुहुन्छ है? हो, मेरा अनेक रहर छन्। जीवनमा मलाई धेरै कुराहरू गर्न मन छ। मलाई थाहा छ मैले सोचेका सबै कुरा गर्न म सक्दिनँ। मेरा सबै रहर पुरा हुन पनि सक्दैनन्। अहिले नै म यसै गर्छु भनेर किट्ने बेला पनि होइन। मलाई थाहा छ मेरा अगाडि रहरका धेरै बाटाहरू छन्। म जुनसुकै क्षेत्रमा रम्न सक्छु, जुनसुकै पेशा वा व्यवसाय अँगाल्न सक्छु। म जुन क्षेत्रमा गए पनि, जुन पेशा वा व्यवसाय अँगाले पनि एउटा असल मानिस बनेर जिउने रहर छ। आफ्नो ठाउँ, आफ्नो देश र संसारकै मानिसहरूको भलो हुने काम गर्ने रहर छ। भाइ बहिनीहरू, हामीले यहाँ सस्वर वाचन गर्ने अथवा पाठ पढ्ने तरिकाका सन्दर्भमा छलफल गऱ्यौँ। केही मैले नमुनाहरू पनि देखाएँ। तपाईहरूले पनि आफ्नो फुर्सदको समयमा यसै गरी पाठ्यपुस्तकहरू पढ्नुहोस्। भाइ बहिनीहरू, पाठ्यपुस्तक मात्रै होइन, तपाईहरूले पाठ्यपुस्तकका अतिरिक्त पत्र पत्रिकाहरू, पुस्तकालयमा भएका थप पुस्तकहरू, त्यसलाई पनि राम्रोसँग शुद्ध र स्पष्टसँग सस्वर वाचन गर्न सकिहाल्नुहुन्छ। साथी साथी आलो पालो गरेर यसै गरी पाठ पढ्ने अभ्यास गर्नुहोस् है। अब म मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। सबैजना रमाई क्रियाकलापहरू गर्दै हुनुहुन्छ, हेर्दै पनि हुनुहुन्छ है। हेर्नुहोस् त भाइ बहिनीहरू, उच्चारण अभ्यास। भाइ बहिनीहरू, अब हामी शब्दलाई शुद्धसँग उच्चारण गर्ने अभ्यास गर्नेछौँ। म पनि सँगसँगै तपाईहरूसँगै उच्चारण गर्छु। तपाईहरू पनि सँगसँगै उच्चारण गर्नुहोस्। हेरौँ है त शब्दहरू। उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू। स्याबास, हवाई जहाज, हवाई जहाज। हो, हेलिकप्टर, हेलिकप्टर। देश विदेश, देश विदेश। अब अर्को शब्द, देश देशावर, देश देशावर। अर्को शब्द, सुन्दरता, सुन्दरता। उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू। स्याबास, कृषि प्रधान, कृषि प्रधान। हो, यसै गरी उपार्जन, उपार्जन। अब अर्को शब्द, अन्धकार, अन्धकार। भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, सुन्दरता यो र उच्चारण भयो। कृषि, यसलाई पनि र उच्चारण गरियो। अनि हेर्नुहोस् त, रेफ, यहाँ पनि र उच्चारण भएको छ। हामीले यस्ता चिन्हहरूलाई ख्याल गर्नुपर्छ। म सेतो पाटीमा लेखेर पनि देखाउँछु, हेर्नुहोस् है त। हेर्नुहोस् त भाइ बहिनीहरू, र उच्चारण हुने अवस्था, र। रहर शब्द पनि देखाएँ मैले। यसै गरी प्रकार, हेर्नुहोस् त, यहाँ पनि र उच्चारण हुन्छ। यसै गरी रेफ भन्ने गर्छौँ नि हामीहरू। हो, पूर्व, हेर्नुहोस् त, रेफ, र नै उच्चारण भइरहेको छ। अर्को हेर्नुहोस् त, भर्खरै हामीले शब्द पनि हेऱ्यौँ, कृषि, हेर्नुहोस् त, र नै उच्चारण हुन्छ। अनि अर्को यस्तो चिन्ह, हेर्नुहोस् त, भर्याङ, भर्याङ। हो, र कस्तो कस्तो अवस्थामा अथवा कस्ता चिन्हहरू प्रयोग हुँदा रको उच्चारण हुँदो रहेछ, ती कुराहरूलाई पनि हामीले ठम्ब्याउनु पर्ने हुन्छ। उच्चारणका क्रममा यी सबै पक्षलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। अब अर्को शब्द हेरौँ, सफलता, सफलता। उच्चारण गर्नुहोस् त,
मैले भर्खरै छलफल पनि गराएँ। हो त, गोर्खाली, गोर्खाली। उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू। स्याबास, वीरता, वीरता। उच्चारण गर्नुहोस्। हेर्नुहोस् त भाइ बहिनीहरू। हो, भ्रष्टाचार, भ्रष्टाचार। अन्धविश्वास, अन्धविश्वास। सुशासन, सुशासन। हो भाइ बहिनीहरू, हेर्नुहोस् त यहाँ हवाई जहाज, यहाँ व नै उच्चारण भयो। देश विदेश, यहाँ ब उच्चारण भयो। देश देशावर, व उच्चारण भयो। अन्धविश्वास, ब उच्चारण भयो। लेख्दा व अनि बोल्दा ब, लेख्दा पनि व र बोल्दा पनि व। हो, यी सन्दर्भलाई पनि तपाईहरूले छुट्याउन सक्नुपर्छ। उच्चारण गर्नुहोस् त अर्को शब्द। सगरमाथा, सगरमाथा। व्यवसाय, व्यवसाय। स्याबास भाइ बहिनीहरू, तपाईहरूले म सँगसँगै उच्चारणको अभ्यास गर्नुभयो। अब हामी उच्चारण अभ्यासपछि अहिलेसम्म के कुराहरू सिक्यौँ त यसका बारेमा पनि छलफल गऱ्यौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले सुरुमै विभिन्न चित्रहरू हेऱ्यौँ अनि चित्रका बारेमा छलफल गर्न सिक्यौँ। चित्रका छलफलहरूलाई बुझेर हामीले आफ्ना रहर वा रुचिका बारेमा पनि बताउन सक्ने भयौँ। हो त, त्यसै गरी हामीहरूले गति, यति र हाउभाउ मिलाई पाठलाई सस्वर वाचन गर्ने तरिका सिक्यौँ। अनि भर्खरै शब्दलाई कसरी शुद्धसँग उच्चारण गर्न सकिन्छ भन्ने कुरा पनि अभ्यास गरेरै सिक्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अघि पाठका अनुच्छेदहरू सस्वर वाचन गर्ने क्रममा त्यहाँ रातो रङ लागेका केही शब्दहरू हामीले देखेका थियौँ। मैले त्यहाँ भनेको पनि थिएँ, रातो रङ लागेका शब्दका अर्थहरू पाठमा पनि प्रयोग गरिएका छन्। मैले तपाईहरूलाई केही सामग्री ल्याएको छु। यी सामग्री हेरेर अब हामी शब्द र तिनका अर्थका बारेमा बोध गर्छौँ, छलफल गर्छौँ, शब्द र अर्थमा स्पष्ट हुन्छौँ। अगाडि हेर्नुहोस् है त। पढ्नुहोस् त भाइ बहिनीहरू। हो, देश देशावर, देश देशावर। यसको अर्थ के हुन्छ होला? यसको अर्थ के हुन्छ होला? भन्नुहोस् त, भन्नुहोस्। पक्कै पनि देश विदेश, देश विदेश। देश देशावर भनेको देश विदेश त हो नि। अब अर्को शब्द के रहेछ? पढ्नुहोस् त भाइ बहिनीहरू। हो, जीवन दायिनी, जीवन दायिनी, जीवन दायिनी। अर्थ, अर्थ पनि पढ्नुहोस्। यहाँ मैले सामग्री ल्याएको छु। तपाईहरूले यी सामग्री हेरेर पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जीवन दायिनी, जीवन दायिनी, जीवन दिने किसिमको। अब अर्को शब्द उपार्जन, उपार्जन। उपार्जनको अर्थ हुन्छ आम्दानी। उपार्जनको अर्थ हुन्छ आम्दानी। हेर्नुहोस् त शब्द अर्थ। अब अर्को शब्द रहेको छ अभियान, अभियान। तपाईहरू पनि म सँगसँगै पढ्दै जानुहोस्। यसको अर्थ हुन्छ, हेर्नुहोस् त, पढ्नुहोस् त भाइ बहिनीहरू। कुनै निश्चित उद्देश्य, कुनै निश्चित उद्देश्य प्राप्त गर्न प्राय सामूहिक रूपमा गरिने प्रयास। कुनै निश्चित उद्देश्य प्राप्त गर्न प्राय सामूहिक रूपमा गरिने प्रयास। अब अर्को शब्द छ नाविक, नाविक। भाइ बहिनीहरूलाई यो शब्द अलिक नौलो लाग्यो होला। हामी प्राय बोलीचालीमा नाविक शब्द कमै प्रयोग गर्छौँ। हेर्नुहोस् त नाविकको अर्थ के रहेछ? पाठ्य पुस्तकमा पनि दिएको छ। हेर्नुहोस् त, डुङ्गा चलाउने मानिस, डुङ्गा चलाउने मानिसलाई नाविक भनिदो रहेछ। अब अर्को शब्द छ गाथा, गाथा। तपाईहरूले यो शब्द त सामाजिक विषयमा पनि
प्रशस्तै प्रयोग गर्ने शब्द हो। नेपाली विषयमा पनि प्रयोग गर्नुहुन्छ। हो त, कसैको प्रशंसा वा स्तुति अथवा कसैको तारिफ गर्ने काम, गुणगान गाउने काम, त्यसलाई गाथा भनिन्छ। हो, गाथा कसैको प्रशंसा वा स्तुति। यसै गरी अर्को शब्द हेर्नुहोस् त भाइ बहिनीहरू, सुशासन। यसको अर्थ के होला? पक्कै पनि यसको अर्थ हो, पढ्नुहोस् त, असल शासन। असल शासन। भाइ बहिनीहरू, शब्द र तिनका अर्थका बारेमा पक्कै पनि तपाईहरू स्पष्ट हुनुभयो। अब हामी वाक्य रचनाका सन्दर्भमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यी शब्दका अर्थलाई बुझेर तपाईहरूले अर्थ खुल्ने गरी वाक्य रचना गर्न सिक्नुपर्छ। हेर्नुहोस् है त, पढ्नुहोस् त भाइ बहिनीहरू। हो, देश देशावर। देश देशावरको अर्थ के हुँदो रहेछ? अगाडि पनि हेर्न सक्नुहुन्छ, देश विदेश। अब हामीले देश देशावर शब्दलाई अर्थ खुल्ने गरी वाक्य बनाउनुपर्छ। टेलिभिजनका माध्यमबाट देश देशावरका समाचार सुन्न र हेर्न पाइन्छ। एउटा उदाहरण मात्रै हो। तपाईहरूले यसलाई कयौं शब्दहरू अर्थ खुल्ने गरी बनाउन सक्नुहुन्छ। हामीले यस किसिमका अभ्यास त प्रशस्तै गर्ने गर्छौँ। भाइ बहिनीहरू, अगाडि हेर्नुहोस् त, उपार्जन, अभियान, गाथा, सुशासन, भन्नुहोस् त, हो, जीवनदायिनी, नाविक। यी शब्दलाई तपाईहरूले यसै गरी वाक्य रचना गर्नुपर्छ। अर्थ खुल्ने गरी वाक्य रचना गर्नुपर्छ। ल, उपार्जनको वाक्य बनाउनुहोस् त भाइ बहिनीहरू। मैले पनि नमुना ल्याएको छु। तपाईले कल्पना गर्नुभएको वाक्य र मैले देखाएको वाक्यमा कतिको मेल खाँदो रहेछ हेर्नुहोस् है त। काकाले खेतीपातीबाट उपार्जन गर्नुभयो। आम्दानी भन्ने अर्थ आएको छ। हेर्नुहोस् त। अब अर्को वाक्य, गत वैशाखमा विद्यालयले भर्ना अभियान सञ्चालन गरेको थियो। हेर्नुहोस् त, गत वैशाखमा विद्यालयले भर्ना अभियान सञ्चालन गरेको थियो। अब अर्को वाक्य, इतिहासमा हाम्रा वीर पुर्खाहरूका गौरव गाथा पढ्न पाइन्छ। तपाईहरूले सुशासनको वाक्य के बनाउनु भयो भन्नुहोस् त भाइ बहिनीहरू। अनि नमुना पनि हेर्नुहोस्। मुलुकमा सुशासन कायम गर्न सबै नागरिकको भूमिका हुन्छ। बुझ्दै हुनुहुन्छ है? अक्सिजन जीवनदायिनी वायु हो। जीवन दिने किसिमको वायु हो भन्ने अथवा हावा हो भन्ने अर्थ आइरहेको छ। अब अर्को वाक्य, नाविकले फेवातालमा डुङ्गा चलाए। नाविकले फेवातालमा डुङ्गा चलाए। भाइ बहिनीहरू, यी केही नमुना मात्रै हुन्। मैले अघि पनि भनिसकेँ, तपाईहरूले शब्दको अर्थ बुझिसकेपछि त्यसलाई सरल शब्दमा छरितो वाक्य प्रयोग गर्दै एकदम सुन्दर अक्षर लेख्दै शुद्ध र स्पष्टसँग वाक्य रचना लेख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, साथी बीच छलफल पनि गर्न सक्नुहुन्छ। हो, वाक्य रचनाको यो अभ्यास पश्चात अब म मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। अर्को क्रियाकलाप के रहेछ हेरौँ है त। देखिहाल्नुभयो नि, थप अभ्यास। भाइ बहिनीहरू, यहाँ तपाईहरूले यी शब्दका अर्थ लेखेर अर्थ खुल्ने गरी वाक्य बनाउनुपर्छ। यी शब्दहरू टिपोट गर्नुहोस् त। सवारी टिप्नुहोस् है। चालक, सुन्दरता, अन्नबाली, अभियान, अन्धविश्वास, समाजसेवा टिप्नुभयो। यी शब्दका अर्थ लेखेर अर्थ खुल्ने गरी वाक्यमा प्रयोग पनि गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अगाडि हेर्नुहोस् त। अब हामी बोध अभ्यासतर्फ बढ्दैछौँ। भाइ बहिनीहरूलाई म केही अनुच्छेद सुनाउँछु।
कुनै अनुच्छेद सुनाउँछु। त्यो अनुच्छेदका आधारमा तपाईहरूले प्रश्नको उत्तर अथवा ठिक बेठिक अथवा खाली ठाउँ भर्ने अथवा जोडा मिलाउने जुनसुकै किसिमका अभ्यास पनि गर्न तयार हुनुपर्छ। भाइ बहिनीहरूले यो अनुच्छेदलाई ध्यानपूर्वक सुन्नु पर्यो, बुझ्नु पर्यो अनि त्यसपछि सोधिएका प्रश्नका उत्तरहरू बताउनु पर्यो अथवा लेख्नु पर्यो। तयार हुनुहुन्छ? हेर्नुहोस् है त। म अनुच्छेद पढेर सुनाउँछु, तपाईहरूले ठम्याउँदै गर्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस्, उत्तर ठम्याउनुहोस्। बाटामा साना ठुला सवारी साधन गुड्छन्। आकाशमा हवाईजहाज, हेलिकप्टर वा रकेटहरू उड्छन्। समुद्रमा पानी जहाज चल्छन्। मलाई त्यस्ता सवारी साधनहरूको चालक बनेर देश विदेश डुल्न मनपर्छ। आफूसँगै अरूलाई पनि देश देशावर देखाउन मनपर्छ। यसरी डुल्दै देखाउँदै जाँदा अन्नबालीले सजिएका सुन्दर खेतबारी पनि देखिन्छन्। अन्नबाली कहाँ हुँदा रहेछन्? खेतबारीमा हुँदा रहेछन्। बुझ्दै जानुहोस्। ती अन्नहरू, ती बोट बिरुवाहरू सुन्दरताका प्रतीक मात्र होइनन्, तिनीहरू त हाम्रो जीवनका अमृतहरू हुन्। त्यस्ता अन्नबाली नभए हाम्रो जीवन रहँदैन। ती अमृत रूपी अन्नबालीहरू किसानको पसिनाका उपज हुन्। अन्नबालीलाई किसानको पसिनाको उपज भनिएको छ। बुझ्दै गर्नुहोस्। त्यसैले मलाई जीवनदायिनी अमृत उपार्जन गर्ने कृषि प्रधान देशको सफल किसान बन्न मन लाग्छ। आफू बाँचेर अरूलाई बचाउने अभियानमा हिँड्न मनपर्छ। यति सुन्दर अभियानमा हिँड्न सिकाउने काम शिक्षकले गर्छन्। शिक्षकले के काम गर्ने रहेछन्? बुझ्नुहोस् त, बुझिहाल्नुहुन्छ। शिक्षकले अरूको जीवनको अन्धकार हटाउँछन्। आफू नाविक बनेर पुरानो डुङ्गा लिएर नदी रुँघिरहन्छन्, तर अरूलाई जीवनको नदी तारेर सफलताको नयाँ यात्रामा पठाउँछन्। आफ्ना विद्यार्थीको सफलतामा खुसी हुँदै त्यही खुसी अरूलाई बाँडिरहन्छन्। त्यसैले मलाई शिक्षक बन्न मनपर्छ। भाइ बहिनीहरू, तपाईहरूले यो अनुच्छेद सुन्नुभयो, बुझ्नु पनि भयो। अब प्रश्नका उत्तर दिन तयार हुनुहुन्छ होइन त? यो अनुच्छेदबाट हामीहरूले दुईवटा क्रियाकलाप गर्छौँ। एउटा प्रश्नको उत्तर तपाईहरूले भन्नुपर्ने हुन्छ अनि अर्को जोडा मिलाउने अभ्यास पनि गर्छौँ। तयार हुनुहुन्छ है? हेर्नुहोस् त। लेखकलाई के बनेर देश विदेश डुल्न मनपर्छ? अब तपाईहरूले अघि सुनेको अनुच्छेदका आधारमा उत्तर भन्नु पर्यो। स्याबास भाइ बहिनीहरू, तपाईहरूको उत्तर सही छ। चालक बनेर देश विदेश डुल्न मनपर्ने कुरा अघि अनुच्छेदमा आइसकेको छ। हेर्नुहोस् त। लेखकलाई चालक बनेर देश विदेश डुल्न मनपर्छ। अर्को प्रश्न छ, अन्नबालीलाई किन हाम्रो जीवनको अमृत भनिएको हो? भाइ बहिनीहरू, कतिपय प्रश्नका उत्तरहरू एकैपटक भेटिन्छन्। कतिपय प्रश्नका उत्तर चाहिँ छरिएर रहेका हुन्छन्। त्यसलाई हामीले बुझेर अनि उत्तर बनाउनुपर्छ। यो कला पनि तपाईहरूले सिकिसक्नु भएको छ। यो तरिका पनि तपाईहरूलाई सजिलैसँग आउँछ। ल, उत्तर हेर्नुहोस् त। हामी अन्नबालीबाट खानेकुरा पाउँछौँ। त्यसैले अन्नबालीलाई हाम्रो जीवनको अमृत भनिएको हो। उत्तर स्पष्ट छ, छैन त? पक्कै पनि। को आफू बाँचेर अरूलाई बचाउने अभियानमा हिँडेका हुन्छन्? भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, शिक्षकलाई भनिएको त हो नि। होइन रहेछ। हो, अब ठम्याउनु भयो तपाईँहरूले। किसान आफू बाँचेर अरूलाई बचाउने अभियानमा हिँडेका हुन्छन्। भाइ बहिनीहरूले यो प्रसङ्ग बुझ्नुभयो। हामीले आफ्ना मनमा लागेका उत्तर भन्दैमा मिल्दैन। हामीले पढेको अथवा सुनेको सामग्रीका आधारमा उत्तर बताउनु पर्ने हुन्छ। उत्तर भन्नु अथवा लेख्नु पर्ने हुन्छ। हो, मैले त्यसकै लागि यो प्रसङ्ग जोडेको हुँ। हेर्नुहोस् त। नेपाललाई किन कृषि प्रधान देश भनिन्छ? नेपाललाई किन कृषि प्रधान देश भनिन्छ? उत्तर पनि हेरौँ सँगसँगै। नेपालका अधिकांश जनता कृषिमा आधारित काम गर्ने हुनाले नेपाललाई कृषि प्रधान देश भनिन्छ। सकिहाल्नुहुन्छ नि?
कसले अरूको जीवनको अन्धकार हटाउँछन्? जीवनको अन्धकार हटाउने व्यक्ति को हुन्? किसान हुन् अथवा शिक्षक हुन्? अघि पनि त्यस्तै भएको थियो। ल तपाईको अनुमान र मैले देखाएको उत्तरको नमुना हेर्नुहोस् है त। शिक्षकले अरूको जीवनको अन्धकार हटाउँछन्। सजिलै छ नि। भाइ बहिनीहरू, अब जोडा मिलाउने अभ्यास गरौँ। हेर्नुहोस् त, जोडा मिलाउनुहोस्। उड्ने सवारी साधन, किसानको पसिनाका उपज, चालक, जीवनको अन्धकार हटाउने व्यक्ति, अन्नबाली, कृषि प्रधान देश, नेपाल, हवाई जहाज, हेलिकप्टर आदि, शिक्षक, सफलताको नयाँ यात्रा, सवारी साधन चलाउने व्यक्ति। सजिला अभ्यास छन्, सजिलो क्रियाकलाप छ। पक्कै पनि तपाईहरूले जोडा मिलाउन सकिहाल्नुहुन्छ। हेर्नुहोस् है त तपाईको अनुमान र यहाँ मैले देखाएको नमुना। हवाईजहाज, हेलिकप्टर आदि यी उड्ने सवारी साधन हुन्। अनि चालक भनेको के रहेछ? सवारी साधन चलाउने व्यक्तिलाई हामी चालक भन्ने गर्छौं। अन्नबालीको कुरा नि हेर्नुहोस् त भाइ बहिनीहरू, पहिला त नेपाल आयो। मिलाउँदै जानुहोस्। नेपाललाई कृषि प्रधान देश भनिन्छ। यहाँका अधिकांश जनताहरू कृषिमा आधारित पेशा व्यवसाय गर्छन्। हेर्नुहोस् त, शिक्षक, जीवनको अन्धकार हटाउने व्यक्ति, अघि छलफलमा आएको छ। एउटा बाँकी रह्यो, अन्नबाली। यो शब्दलाई जोडा मिलाउन बाँकी रह्यो। तपाईहरूले बुझिसक्नु भएको छ। अन्नबाली किसानको पसिनाका उपज। भाइ बहिनीहरू, तपाईहरूले जोडा मिलाउन पनि सिक्नुभयो। पाठका विषयवस्तु, अनुच्छेदका विषयवस्तुहरू ठम्ब्याएर यसरी क्रियाकलाप गर्दा कस्तो रमाइलो लाग्छ कि? विद्यार्थी भाइ बहिनीहरू, अब अर्को क्रियाकलाप हेरौँ है त। दिएको अनुच्छेद पढी 4 वटा प्रश्न निर्माण गर्नुहोस् भनिएको छ। भाइ बहिनीहरू, तपाईहरूले यो अनुच्छेदमा राता रङका वाक्य पनि देख्नुहुन्छ। यसको तात्पर्य के हो भने, यसको सन्दर्भ के हो भने तपाईहरूले यी वाक्यबाट प्रश्न बनाउनु पर्ने हुन्छ। तपाईहरूलाई प्रश्न बनाउन सजिलो होस् भनेर मैले रातो रङ लगाएको छु। हेर्नुहोस् त, यता अगाडि पछाडि काला रङमा वाक्य रहेका छन्। म पहिला अनुच्छेद पढेर सुनाउँछु। हाम्रो देश वीर गोर्खालीहरूको देश हो, त्यसैले हाम्रो इतिहासभरि हाम्रा पुर्खाहरूको वीरताको गाथा पाइन्छ। यस्ता बहादुरीको कथा पढ्दा मलाई सेना वा प्रहरी बनेर देशको सेवामा खटिने रहर जाग्छ। वीरताको इतिहासले रङ्गिएको हाम्रो देशमा अझै पनि कतिपय अन्धविश्वास छन्। अन्याय, अत्याचार र भ्रष्टाचार पनि छन्। त्यसैले यस्तो अन्धविश्वास, अत्याचार र भ्रष्टाचार निर्मूल गर्नका लागि मलाई समाज सेवा गर्न मन लाग्छ। राजनीतिमा लाग्न मन लाग्छ र समय सुहाउँदो नियम कानुन बनाएर देशमा सुशासन कायम गर्न मन लाग्छ। विकासको मूल फुटाएर एउटा विकसित देशका रूपमा सगरमाथाको देश नेपाललाई विश्वभर चिनाउन मन लाग्छ। सुशासनको कुरा गर्दा कर्मचारीको भूमिका महत्त्वपूर्ण भएर आउँछ। त्यसैले मलाई कर्मचारी बनेर जनताको सेवा गर्ने रहर लाग्छ। भाइ बहिनीहरू, यो वाक्यबाट प्रश्न बनाउनुहोस् त। हामीले यस किसिमका अभ्यास अघिल्ला पाठहरूमा पनि गरेका छौँ। हो, प्रश्न बनाउँदा को, के, कहाँ, किन, कसरी जस्ता शब्दहरूलाई जोडेर प्रश्न बनाउनु पर्छ अनि उत्तर चाहिँ यी सम्बन्धित वाक्यबाटै उत्तर आउनु पर्ने हुन्छ। तपाईहरूले यो विषयवस्तु त बुझिसक्नु भएको छ। ल, यो वाक्यबाट प्रश्न बनाउनुहोस् त। नमुना पनि हेर्नुहोस्। इतिहासमा के पाइन्छ? इतिहासमा के पाइन्छ? उत्तर हेर्नुहोस् त। इतिहासमा हाम्रा वीर पुर्खाहरूको वीरताको गाथा पाइन्छ। इतिहासमा पुर्खाहरूको वीरताको गाथा पाइन्छ। जे भन्दा पनि भइहाल्यो। अब अर्को वाक्यबाट प्रश्न बनाऊ। हेर्नुहोस् त। लेखकलाई किन समाज सेवा गर्न मन लाग्छ? हेर्नुहोस् त। अन्धविश्वास, अत्याचार र भ्रष्टाचार निर्मूल गर्नका लागि मलाई भनेको ठाउँमा लेखकलाई समाज सेवा गर्न मन लाग्छ।
बुझ्नुभयो है। अब अर्को प्रश्न हेर्नुहोस्। कसरी सुशासन कायम गर्न सकिन्छ? हेर्नुहोस् त, समय सुहाउँदो नियम कानुन बनाएर देशमा सुशासन कायम गर्न मन लाग्छ। मन लाग्छ हामीले प्रयोग गर्न पाउँदैनौँ। यहाँ उत्तरका सन्दर्भमा कसरी सुशासन कायम गर्न सकिन्छ, मूल उत्तर हामीले ठम्ब्याउनु पर्ने हुन्छ। यो त प्रश्न निर्माणको सन्दर्भ पनि हो। अब हेर्नुहोस् त अर्को वाक्य, सुशासनको कुरा गर्दा कर्मचारीको भूमिका महत्त्वपूर्ण भएर आउँछ। सुशासनमा कसको भूमिका महत्त्वपूर्ण हुन्छ? हो, यस्तै किसिमको प्रश्न बनाउने हो। सुशासनमा कसको भूमिका महत्त्वपूर्ण हुन्छ? भाइ बहिनीहरू, तपाईहरूले यसरी प्रश्न निर्माणको अभ्यास पनि गर्दै जानुहोस्। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीहरूले शब्दका अर्थबोध गर्न सिक्यौँ र वाक्य रचना गर्न सिक्यौँ, बोध प्रश्नोत्तर गर्न सिक्यौँ। त्यसै गरी प्रश्न निर्माण गर्ने तरिकाका बारेमा पनि स्पष्ट भयौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईहरूलाई केही गृह कार्य पनि दिएको छु। ती गृह कार्यहरूलाई तयारीपूर्वक लेखेर आफ्ना साथीभाइ अथवा आफ्ना अभिभावकलाई पनि देखाएर छलफल गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा सक्रियतापूर्वक भाग लिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मुरी धन्यवाद छ। फेरि अर्को कक्षामा हामी रमाइलो भेटघाट गर्ने नै छौँ। तबसम्मका लागि बिदा माग्ने अनुमति चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद, नमस्कार।